हालसाले आएका सूचनाहरू हेर्दा हाम्रो देशमा तस्करहरूले राज्य सञ्चालनमा हस्तक्षेप गरेका छैनन् भन्ने आभास हुन थालेको छ। बाहिर हेर्दा भ्रष्टाचार अनियमितता सबै अन्त हुन थाले जस्तो देखिने देखिएको छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भन्ने भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। यो प्रश्न राख्न चाहन्छु।